हेलो एभ्रीवन, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास सेभेनको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले जियोमेट्री भन्ने पोर्सनको ट्राइङ्गल्स, क्वाड्रिलेटरल्स, पोलिगन्स एन्ड सर्कल्स भन्ने च्याप्टर पढिरहेको छौँ। र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि सर्कलको बारेमा पढाएको थिएँ है। अब हामी अहिले चाहिँ यहाँ एक्सर्साइजमा छौँ, सर्कलको रिलेटेड एक्सर्साइज। र यसमा क्वेसन नम्बर 1 के भनेको छ भन्दाखेरि, हामी आज यो एक्सर्साइज सल्भ गर्छौँ है। क्वेसन नम्बर 1 कपी द फिगर्स नेम द सेन्टर्स रेडियाई कर्व्स डायमिटर्स सेक्टर्स आर्क्स सेगमेन्ट्स एन्ड सेमी सर्कल भनेर भनेको छ है। सेमी सर्कल्स ल यस्तो छ है, यहाँनिर तिनवटा फिगरहरू दिएको छ हामीलाई। एउटा छ यो सेन्टर भयो, B, X, A, Y यो छ। अनि त्यस पछाडि अर्को क्वेसन नम्बर बीमा चाहिँ हामीलाई के दिएको छ, यहाँ पनि एउटा सर्कल दिएको छ हामीलाई, एउटा कर्ड दिएको छ यस्तो खालको। C र D भन्ने पोइन्ट छ, यो Y छ, यो X छ, यो पोइन्ट P छ। क्वेसन नम्बर सीमा पनि एउटा सर्कल छ, यहाँ डायमिटर छ, ए छ, वाई छ, एक्स छ, एम छ, एन छ है। अब यसमा चाहिँ हामीले के गर्नुपर्ने अरे त, यहाँनिर जे जे दिएको छ नि इन्फर्मेसन, त्यो इन्फर्मेसनहरू चाहिँ लेख्नु पऱ्यो है। दिएको कुराहरू लेख्ने, नन अब त्यहाँ दिएकै छैन भने त के लेख्नु र होइन, जस दिएको छ भने त्यो कुराहरू चाहिँ लेख्नु पऱ्यो है। अब सुरुमा चाहिँ हामी ए नम्बरमा हेरौँ। ए नम्बरमा हेर्नु पर्दाखेरि यहाँनिर यो सेन्टरहरू के दिएको छ, ओ पी ए है। ल यहाँनिर यो बिचको भाग भनेको सेन्टर हो भने पछाडि यसलाई के लेख्नु पर्यो, सेन्टर भनेको यो पोइन्ट हो, ओ भयो। यसको रेडियाई भनेको चाहिँ यो रेडियसको प्लुरल फर्म हो, यो भनेको यसको रेडियाई हो, यो र यो यसको रेडियाई भयो। रेडियाईमा के भयो, ओए ओबी, यो दुइटा चाहिँ रेडियाई भयो। त्यस पछाडि यहाँनिर सेक्टर छ, सेक्टर भनेको के हो त, सेक्टर भनेको सेक्टर अफ सर्कल भनेको चाहिँ के थियो त, दुईवटा रेडियाई बिचको भाग, कुनै पनि एउटा सर्कलको रेडियाई बिचको भाग है। रेडियसले छुट्टाएको भागलाई हामीले सेक्टर भन्छौँ। एउटा यो सेक्टर हो, त्यसै गरी अर्को सेक्टर चाहिँ यो बाहिरको भाग हो, यिनीहरू सेक्टर हो है। यो सेक्टर भने पछाडि हामीले यहाँनिर सेक्टरहरू भन्नुपर्दाखेरि चाहिँ यो एक्स र वाई दिएको खासमा त्यही सेक्टर डिफाइन गर्नको लागि हो। सो हामीले यहाँनिर दुईवटा सेक्टर देख्न सक्यौँ। एउटा सेक्टर भनेको चाहिँ हाम्रो के भयो, एउटा चाहिँ यो कसरी देखाइन्छ भन्दाखेरि हेर्नुहोस् है, सेक्टरको नाम लेख्दा ओ ए एक्स बी ओ यसरी देखाइन्छ है। भने पछाडि हामीले सेक्टर लेख्दाखेरि एउटा चाहिँ ओ ए एक्स बी भनेर देखाइन्छ, यो ओसम्म ओ पहिले लेखिसक्यो, फिर्ता ल्याउनु परेन होइन। अनि अर्को चाहिँ सेक्टर के छ, एन्ड अर्को सेक्टर चाहिँ ओ ए वाई बी अनि ओ भने पछाडि अर्को सेक्टरलाई हामीले के भनेर नाम दिनु पऱ्यो त, ओ ए वाई बी भनेर नाम दिनु पऱ्यो है। अनि त्यस पछाडि आर्क, आर्कमा चाहिँ अब यहाँनिर आर्क भनेको कुन कुन भयो त,
यहाँ चाहिँ यो अल्टरनेटिभ हुन्छ है, कि यो हुन्छ कि यो यो हुन्छ। अब आर्क, आर्कमा चाहिँ तपाईँहरूले यस्तो हुन्छ है, आर्कमा पनि त्यस्तै त्यस्तै नै हो कुरा, यति लिन पनि पाउनुहुन्छ, यो पुरै लिन पनि पाउनुहुन्छ है, दुईवटा मध्ये एउटा कुनै लिनु होला, मध्ये दुईवटा मध्ये कुनै एउटा लिँदा पुग्छ है। ल यहाँनिर हामी आर्क चाहिँ एबी आर्क लिन्छौँ, एबी आर्क हुन्छ एउटा। अब यसलाई तपाईँहरूले दुईवटा देखाउनु पऱ्यो भने चाहिँ कसरी देखाउन सकिन्छ, एउटा आर्क चाहिँ एएक्स बी भन्ने, अनि अर्को आर्क चाहिँ एवाई बी भन्ने, एउटा माथिबाट गएको जनाउँछ एउटा तलबाट गएको जनाउँछ है। ल यो भयो, यो भइसके पछाडि अब बी नम्बरमा जाउँ। बी नम्बरमा चाहिँ के छ त, सेन्टर भनेको पी छ, सेन्टर पी भयो। अनि त्यस पछाडि अर्को हामीलाई कर्ड दिएको छ, कर्ड भनेको यो कुनै पनि लाइन जसले चाहिँ एउटा सर्कलको सर्कमफेरेन्सलाई दुईचोटि काट्छ, यो भनेको के भयो, सिडी भन्ने कर्ड भयो। त्यस पछाडि अर्को चाहिँ हामीसँग यहाँ सेगमेन्ट छ, सेगमेन्ट अघि हामीले सेक्टरको कुरा गऱ्यौँ, अहिले सेगमेन्टको कुरा गऱ्यौँ। सेक्टर भनेको चाहिँ रेडियाईले टुक्राएको भागलाई भनिन्छ सेक्टर भनेर भने, अहिले सेगमेन्टको कुरा छ, सेगमेन्ट भनेको कर्डले डिभाइड गरेको पार्टलाई चाहिँ हामीले सेगमेन्ट भन्छौँ है, भनेपछि यसको सेगमेन्ट भनेको यो भागलाई हामीले सेगमेन्ट भन्छौँ। र सेगमेन्ट छुट्टाउँदाखेरि चाहिँ कसरी छुट्टाउने, यो कर्ड अनि यहाँबाट यो अनि यो यसरी है, सेगमेन्ट भनेको यहाँनिर सिवाइडी सिडिवाई लेख्दा हुन्छ, सिडिवाई चाहिँ हाम्रो सेगमेन्ट भयो, कर्ड सिडी भयो। ल यति नै हो यसमा भएको। त्यस पछाडि आर्क, आर्क त अब रेडियोसँग जोडेर हुनुपर्ने हो, जस आर्क हजुरहरूले सिडी लेख्न पनि सक्नुहुन्छ है, आर्क आर्क सिडी। त्यस पछाडि अर्को छ, अर्को भनेको यहाँनिर यसमा चाहिँ हामीलाई एउटा डायमिटर दिएको छ, सेन्टर दिएको छ, सेन्टर ए छ, लङ्गेस्ट कर्ड नै डायमिटर हो है, डायमिटर भनेको एएन छ, सरी एमएन, रेडियस भनेको अथवा रेडियाई भनौँ न, रेडियाई भनेको चाहिँ के भयो, यो एएन पनि रेडियाई भयो र एएम पनि रेडियाई भयो, एएन एन्ड एएम। त्यस पछाडि यो एउटा आर्क भयो, यो एउटा आर्क भयो, एमएक्सएन र एआरसी एमवाईएन। त्यस पछाडि यहाँनिर सेमी सर्कल पनि छ, सेमी सर्कल भनेको आधी सर्कल, सेमी सर्कलमा एउटा यो वाला सेमी सर्कल हुन्छ, यो सेमी सर्कललाई चाहिँ हजुरहरूले नाम दिँदाखेरि एमवाइएन भनेर दिन सक्नुहुन्छ, र माथिको वाला, माथिको वालालाई चाहिँ तपाईँहरूले एमएक्सएन भनेर नाम दिन सक्नुहुन्छ है। ल यति लेखे पुग्छ, यस पछाडि अब जाउँ क्वेसन नम्बर टूमा। टू नम्बरमा कपी द फिगर्स, फिगर्स नेम द एङ्गल्स, name the angles formed in the circumference circumference of each angles each sorry each circle circle by chords, also name the arc opposite to each angle। ल यहाँनिर क्वेसन नम्बर एमा छ, यो एउटा सर्कल भयो, यो दिएको छ, यो दिएको छ, यो सेन्टर छ ओ भनेर, एएक्ससी बी के भनेको छ क्वेसनले, कपी द फिगर नेम द एङ्गल्स फर्मड इन द सर्कमफेरेन्स, सर्कमफेरेन्समा फर्म भएको, सर्कमफेरेन्स भनेको सर्कलको आउटर यो लाइनलाई चाहिँ हामीले के भन्छौँ, सर्कमफेरेन्स भनेर चिन्छौँ, अनि त्यसमा चाहिँ फर्म भएको एङ्गल भनेको यो एङ्गल भयो, अनि सर्कमफेरेन्स बाई कर्ड्स ठिक छ, एन्ड नेम कि अल्सो नेम द आर्क अपोजिट टु इच एङ्गल, यो एङ्गलको अपोजिटमा भएको आर्क भनेको
यो आर्क हो भने पछि हामीले यहाँ एंगल देखाउनु पर्दाखेरि एबीसी भन्ने एंगल भयो र यसको अपोजिट आर्क भनेको के भयो त एएक्ससी यसरी आर्क यसरी माथिबाट यस्तो गोलो बनाइन्छ है एसी लेखियो भने यस्तो एएक्ससी लेखियो भने यस्तो आर्कलाई माथि यसरी राखेर सिम्बल दिइन्छ माथिपट्टि त्यो कर्व बनाएको चाहिँ आर्क भनेको सिम्बल हो है क्वेशन नम्बर बी हेरौँ ओ क्यू पी आर वाई अनि त्यस पछाडि यहाँनिर एङ्गल भनेको सर्कमफेरेन्समा फर्म भएको यो एङ्गल हो भनेदेखि हामीले के भन्ने भयौँ एङ्गलमा चाहिँ पिक्युआर चाहिँ हाम्रो एङ्गल भयो र अपोजिट कर्ड भनेको योसँग अपोजिट भएको कर्ड सरी कर्ड रे आर्क योवाला आर्क है भने पछाडि हामीले आर्क देखाउने बेलामा अपोजिट आर्क भनेको पिवाइआर चाहिँ हाम्रो अपोजिट आर्क हुन्छ है पिवाइआर यो भइसके पछाडि सी नम्बर यो भयो एउटा यो छ अर्को यो छ है अनि यो चाहिँ एल एम के एम ओ पी यस्तो छ है यहाँनिर हाम्रो सर्कमफेरेन्समा भएको दुईवटा एङ्गल छ एउटा योवाला एङ्गल एउटा योवाला एङ्गल है यो एङ्गल अब अपोजिट भनेको यसको अपोजिट चाहिँ यो भयो र अर्कोको पनि अपोजिट यही नै भयो दुइटैको अपोजिट आर्क एउटै नै हो अब हामीले यहाँनिर के भन्ने भयौँ एङ्गलको लागि चाहिँ केएनएम र एङ्गल केएलएम र यो दुइटै कुन आर्कमा छ त आर्क केपिएममा छ है ल यो भइसके पछाडि अर्को क्वेसन क्वेसन नम्बर डी सर्कल छ सेन्टर छ यस्तो छ यो बी छ यो डी छ यो ए छ यो सी छ यो ई छ है अब यसमा हाम्रो एङ्गल भनेको एउटा यो भयो यसको अपोजिट आर्क भनेको कुन होला त यो होला भने पछाडि हामीले के भन्ने भयौँ त एङ्गलमा आयो डी एडिसी अनि अर्को योवाला एङ्गल यसको अपोजिट भनेको पनि कुन भयो त यही भाग चाहिँ यसको अपोजिट भयो भने पछाडि अर्को चाहिँ एङ्गल एबिसी र दुइटैको कमन आर्क छ एइसी है ल यो भइसके पछाडि अब जाउँ हामी क्वेसन नम्बर थ्रीमा Copy the figures name the angles formed at the center of each circle by radii Also name the arc opposite to each angle. La. A number. Center sa. Euda radius. Arco radius. X. Abay anera. सर्कल सेन्टरमा भएको एङ्गल भनेको यो भयो र यसको अपोजिट आर्क भनेको यो आर्कलाई हामीले अपोजिट आर्क भन्छौँ एङ्गल एओबी अनि यसको अपोजिट आर्क आर्क एबी एएक्सबी है त्यस पछाडि बी नम्बर पी डी वाई सी
यो एंगल भयो सेंटर में भएको यो अपोजिट आर्क भयो एंगल डीपीसी अपोजिट आर्क डीवाईसी सी नंबर एउटा सर्कल छ सेंटर छ ई एफ जेड अब यहाँ के चाहिए हमी सेंटर को एंगल एंगल इक्यूएफ इसको आर्क बनेको ई जेड एफ हाई डी नंबर एउटा सर्कल छ एंगल यो एमकेएन कर्ड यो एमएसएन सकियो हाई ल यो सँगै हाम्रो यो च्याप्टर सकियो हाई र आज हामी यति नै गर्छौं अब यो भन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईहरुलाई यो कन्स्ट्रक्सन को चाहिँ हामीले यो डिस्प्लेमा गर्न मिल्दैन हाई अब डिस्प्लेमा कम्पास गाड्ने कुरा भएन हैन यो भन्दा नेक्स्ट सेसनमा चाहिँ हामी अब यो कन्स्ट्रक्सन भन्ने वालालाई स्किप गर्छौं म तपाईहरुलाई चाहिँ कपी एफसाइज पेपर में नहीं गरेर त्यसको भिडियो नहीं खिचेर हामी राख्दिन्छौं त्यसको लागि चाहिँ अब वेट गर्नु होला अनि हामी यो भन्दा नेक्स्ट सेसन में चाहिँ लगतै यो लगतै यो पेरिमिटर एरिया एंड वोल्यूम भन्ने एउटा च्याप्टर छ च्याप्टर नंबर 15 त्यो सुरु गर्नेछौं त्यसको लागि एकदम रेडी भएर बस्नु होला है अनि यो च्याप्टरबाट केही कुरा नबुझेको छ त्यस्तो केही गाह्रो भइरहेको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बर 9849595895 यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्नु होला है यदि भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु नेक्स्ट सेसनमा पेरिमिटर एरिया एन्ड भोल्युम पढ्ने छौँ त्यसको लागि एकदमै रेडी भएर बस्नु होला यदि भन्दै बिदा माग्छु थ्याङ्क यू